मैले तिमीलाई बारम्बार कल गर्न छोडिदिएँ। कहाँ छौ, कोसँग छौ, के गर्दैछौ भनेर सोध्न पनि छोडिदिएँ। जमाना साह्रै खराब छ, तिमीसँग नजिकिन चाहनेहरूको नियत गलत पनि हुनसक्छ है भनेर सम्झाउन पनि छोडिदिएँ। अब त खुसी छौ नि तिमी, मलाई समय देऊ न है, मलाई गाली गर, सम्झाऊ, मसँग झगडा गर, रिसाऊ, मसँग समय बिताऊ भनेर गिडगिडाउनु पनि छोडिदिएँ। म तिमी तिम्रो खुसी र सफलता चाहन्छु भनेर बकबकाउन पनि छोडिदिएँ। मैले मसँग मात्र बोल, मैले माया गरेको र मनमा सगाएको मान्छे अरूसँग बोलेको म सहन सक्दिनँ भनेर रोक लगाउन पनि छोडिदिएँ। अब त खुसी छौ नि तिमी, मैले धनको महलमा सुखसँग होइन मनको झुप्पडीमा खुसी साथ राख्नेछु भनेर वाचा गर्न पनि छोडिदिएँ। मैले तिम्रो आँखामा आँसु, मनमा पीडा र सम्बन्धमा शङ्का राख्ने छैन है भनेर सपना देखाउन पनि छोडिदिए। अब त खुसी छौ नि तिमी, अब ढुक्क हौ, फेरि तिमीलाई इरिटेट गर्न तिम्रो जीवनमा म कहिल्यै फर्केर आउने छैन। अब त खुसी छौ नि तिमी, अब त खुसी छौ नि तिमी।